यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अन्तत पहिलो चरणमा नजितेपछि रामचन्द्रको चियापानबाट सिधै प्रकाश मानलाई भेट्न पुगे चाक्सीबारी शेरबहादुर देउबा। के दोस्रो चरणमा जितलान्त देउबाले शेरबहादुर देउबा रामचन्द्रलाई फकाउन गएपछि पौडेल विरुद्ध चियापानमा नेता तथा कार्यकर्ताले गरी नाराबाजी। देउबाले साथ पाउलन् त सिंहको काङ्ग्रेस सभापति पदमा पुनः मतदान हुँदै। दोस्रो चरणमा अन्तरआत्माले मात्रै भोट दिनुहोस् डा शेखर कोइराला। सभापतिका लागि दोस्रो चरणको निर्वाचन देउबालाई साथ दिन निधि र सिंहलाई नैतिक दबाव। के सिंहले र निधिले देलान्त देउबालाई साथ। पहिलो चरणमा सभापतिमा कोही पनि विजयी नभएपछि काङ्ग्रेस सभापतिका लागि अर्को चुनाव आजै हुने। काङ्ग्रेस सभापतिका लागि पुनः मतदान हुँदै काङ्ग्रेसमा नयाँ नेतृत्वका लागि मतदान। सङ्घीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। के होला एमालेको अवरोध? संसदमा एमालेको अरोध होइन विरोध हुन्छ योगेश कुमार भट्टराई। अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीमा पुनर्विचार गर्न नेपाललाई चिनको आग्रह। एमसिसी कुनै पनि हालतमा पारित हुँदैन देव गुरुङ। उच्च अदालतको आदेश कर्मचारीको राजनीतिक यात्रा विराम। र दोस्रो चरणमा शेरबहादुर देउबालाई निकै ठुलो डर। काङ्ग्रेस सभापतिको निर्वाचन दोस्रो चरणमा गयो देउबालाई सभापतिका लागि 83 मत मात्रै अपुग। शेखर कोइरालाले बाजी मार्ने सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। अन्तत नेपाली काङ्ग्रेसको महाधिवेशनबाट पहिलो चरणमा कोही पनि विजय भएको छैन। फेरि दोस्रो चरणको मतदान सुरु हुँदैछ। तपाईँलाई के लाग्छ? के शेखर कोइरालाले बाजी मार्लन् त? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सङ्घीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुने भएको छ। संसदका दुवै सदनको पहिलो बैठक आज मङ्गलबार दिउँसो 2 बजे बस्नेछ। पहिलो बैठकमा दुवै सदनमा अधिवेशन आह्वानको पत्रबारे जानकारी गराइनेछ। त्यस्तै अध्यक्ष मण्डल पनि चयन हुने भएको छ। त्यस्तै बैठकमा सरकारले अधिवेशन नभएको अवस्थामा ल्याएका 6 अध्यादेश पेश हुने भएका छन्। यसैबीचमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरीक्षण र समन्वय 9 पहिलो संशोधन अध्यादेश 2078 तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 जारी भएका छन्। त्यस्तै रेलवे अध्यादेश 2078 यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 जारी भएका छन्। त्यस्तै नेकपा एमालेको सचिव योगेश कुमार भट्टराईले सदनमा आफ्नो पार्टीको अवरोध नभई विरोध मात्र रहेको दावी गरेका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता भट्टराईले भने संसदमा के गर्ने भन्ने बारेमा बिहान 11 बजे एमाले संसदीय दलको बैठक बोलाइएको छ, त्यहाँ नै निर्णय हुन्छ। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीको बैठकमा भनेअनुसार पहिलेको असहमति कायमै छ। संसदमा एमालेको फेरि पनि अवरोध होइन विरोध कायमै रहनेछ। संसद भनेको त प्रमुख प्रतिपक्षको हो, किन अवरोध गरिरहनु भएको छ भने पत्रकार धमलाको प्रश्नमा एमाले सचिव भट्टराईले भने एमालेको विभाजनमा सभामुखको भूमिका तटस्थ भएन, आफ्नो अधिकारको दुरुपयोग गर्नुभयो, त्यसैले हाम्रो विरोध जायज छ। संसदमा हामी आफ्नै शैलीमा मुद्दा राख्छौँ। हामीले संसद अवरोध गर्ने भनेका छैनौँ। हामी संसदीय मर्यादाभित्र रहेर शान्तिपूर्ण विरोध कायम राख्नेछौँ। दर्शकबिन त्यसगरी यता भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध पार्टी नेता कार्यकर्ताले नाराबाजी गरेका छन्। पौडेलले महाधिवेशन प्रतिनिधिको सम्मानमा मङ्गलबार लेन्चौर स्थित ब्याङ्केटमा गरेको चियापान उनी विरुद्ध नेता कार्यकर्ताले नाराबाजी गरेका हुन्। पौडेलले सभापतिका प्रत्याशी डा शेखर कोइरालाको पक्षमा नबोलेको भन्दै महाधिवेशन प्रतिनिधिहरूले नाराबाजी गरेका छन्। कार्यकर्ता आक्रोशित भएपछि सुरक्षाकर्मीले पौडेललाई जोगाएर सुरक्षित ठाउँमा लगेको छ। यदि पौडेलले कोइरालाको पक्षमा मत हाल्न अपिल गरेको भए उनको मत बढी आउने र दोस्रो चरणमा देउबालाई सहजै पराजित गर्ने शेखर पक्षका
पक्षका महाधिवेशन प्रतिनिधिको दाबी रहेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वका लागि भएको निर्वाचन अन्तर्गत सभापतिको मतगणनाको अन्तिम परिणाममा कसैले बहुमत प्राप्त गर्न नसकेपछि अब दोस्रो चरणको मतदान हुने भएको छ। दोस्रो चरणमा शेरबहादुर देउवा र शेखर कोइराला बीच भिडन्त हुने भएको छ। पौडेलले आयोजना गरेको चियापानमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि पुगेका छन्। 51% मत नपाएपछि महाधिवेशन प्रतिनिधिलाई मनोवैज्ञानिक दबाब दिन पनि देउवा चियापानमा पुगेको कोइराला निकट नेताहरूले दावी गरेका छन्। त्यस्तै त भने नेपाली काङ्ग्रेस अर्का सभापतिका उम्मेद्वार डा शेखर कोइरालाले आफूले दोस्रो चरणको निर्वाचन जित्ने ठोकुवा गरेका छन्। आज मङ्गलबार बिहान चियापान कार्यक्रममा बोल्दै उनले दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गर्ने दोहोऱ्याएका हुन्। उनले भने दोस्रो चरणको चुनाव हुने भएको छ, यो आन्तरिक लोकतन्त्रको हो, उहाँहरू देउवा र पौडेल हाम्रो सम्मानित नेता हो, दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गर्छौँ। कोइरालाले अन्तरआत्माको आवाजले भोट दिन सबैलाई अनुरोध गरेका छन्। मङ्गलबार बिहान भएको मतगणनामा सभापति पदमा कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न सकेनन्। कुल खसेको 4,681 मतमा शेरबहादुर देउवाले 2,258 मत ल्याएका थिए, जुन 48.30% मत रहेको छ। कोइरालाले 1,729 मत प्राप्त गरेका छन्। पार्टीको विधान अनुसार काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनका लागि कुल खसेको 50% भन्दा बढी मत हुनैपर्छ। 50% बढी मत नल्याए पहिलो र दोस्रो स्थानमा रहेका दुई बीच दोस्रो चरणको चुनाव हुने प्रावधान रहेको छ। अब देउवा र डा शेखर कोइराला बीच सभापति पदका लागि निर्वाचन हुने तय भएको छ। नेपाली काङ्ग्रेसको सभापति चयनका लागि पुनः मतदान फेरि सुरु हुँदैछ। पार्टीको निर्वाचन समितिका अनुसार दोस्रो चरणमा हुने मतदान आज गर्ने तयारी गरिएको छ। मङ्गलबार बिहान सकेको मतगणना अनुसार सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले अरूले भन्दा बढी मत पाए तर बहुमत भने पुर्याउन सकेनन्। काङ्ग्रेसको विधान अनुसार सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 51% मत ल्याउनुपर्छ। दोस्रो चरणमा सबैभन्दा धेरै मत ल्याउने देउवा र दोस्रो हुने डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदैछ। सोमबार भएको मतगणनामा 4,681 मत खसेको थियो, जसमा देउवाले 2,258 मत ल्याए भने 1,749 मत कोइराला ल्याएका छन्। सभापतिमा निर्वाचित हुन 2,340 मत चाहिन्थ्यो, देउवालाई सभापति निर्वाचित हुन 83 मत मात्रै कम परेको छ। दर्शकबिन त्यसगरी शेरबहादुर देउवाले रामचन्द्र पौडेलको योगदानको चर्चा गरेका छन्। मङ्गलबार बिहान पार्टीको 14 महाधिवेशनका प्रतिनिधिहरूका लागि पौडेलले चियापान कार्यक्रम योजना गरेको कार्यक्रममा बोल्दै उनले हामी एक भएर अगाडि बढ्ने बताएका छन्। रामचन्द्रजीको धेरै योगदान छ, नेतालाई आदर गर्नुहोस्। उनले भने रामचन्द्रजी आदरणीय व्यक्तित्व हो, भोलिका दिनमा धेरै ठुलो योगदान दिनुहुन्छ, हामी एक भएर लड्नेछौँ। मङ्गलबार बिहान भएको मतगणनामा सभापति पदमा कुनै उम्मेद्वारले बहुमत प्राप्त गरेका थिएनन्। यसैबीच सभापतिका अर्का उम्मेद्वार शेखर कोइरालाले दोस्रो चरणको निर्वाचन जित्ने दावी गरेका छन्। चियापान कार्यक्रममा बोल्दै उनले दोस्रो चरणमा निर्विकल्प जित्ने बताएका हुन्। उनले भने दोस्रो चरणको चुनाव हुने भएको छ, यो आन्तरिक लोकतन्त्रको हो, कोइरालाले अन्तरआत्माको आवाजले भोट दिन समेत अनुरोध गरेका छन्। पार्टीको विधान अनुसार काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनका लागि कुल खसेको 50% मत हुनुपर्छ, तर शेखर कोइराला भने दोस्रो चरणमा आफू जित्ने ढुक्क भएर बसेका छन्। त्यस्तै काङ्ग्रेस सभापतिको लागि दोस्रो चरणमा हुने मतदानमा शेरबहादुर देउवालाई सघाउन आग्रह गर्दै गृहमन्त्री बालकृष्ण खाँड सभापतिको प्रतिस्पर्धाबाट बाहिरिएका प्रकाशमान सिंहको निवासमा पुगेका छन्। पहिलो चरणमा कसैको बहुमत नआएपछि देउवालाई समर्थन गर्न आग्रह गर्दै गृहमन्त्री बालकृष्ण खाँड र काङ्ग्रेस सुदूरपश्चिमका सभापति बीरबहादुर बलायर प्रकाशमान सिंहको निवासमा पुगेका हुन्। नेता सिंहले कार्यकर्तासँग परामर्श गरेर जवाब दिने बताएको स्रोतले जानकारी दिएको छ। नेता सिंहले शेरबहादुर देउवाबाट पार्टी चल्न नसकेको भन्दै सभापतिमा उम्मेदवारी दर्ता गराएका थिए। विगतमा संस्थापन इतर समूहमै रहेका नेता सिंह र शेखर कोइराला बीच मत बाँडिएको थियो। कोइरालाले पनि आफूलाई सघाउन नेता सिंहसँग आग्रह गरेका छन्। पहिलो चरणमा कसैले स्पष्ट बहुमत ल्याउन नसकेपछि दोस्रो चरणमा धक्लिएको छ। प्रकाशमान सिंह र विमलेन्द्र नीतिको समर्थन दोस्रो चरणका लागि निर्णायक हुने देखिएको छ।